जोरबंगला सुकेबुगरी खंड को पोखरीबुंग ग्राम पंचायत 3 अंतर्गत नागरी फार्म चियाबारी डाड़ा गांव निवासी मणिकुमार प्रधान को घर आगो को चपेट में परेर पूर्ण रूप में क्षतिग्रस्त भएको छ। लगभग 12:30 में आगो लगे हुन सक्ने अनुमान लगाएको छ। आगलागीको समय घरमा कोही नभएको बताएको छ भने स्थानीय मानिसहरूको सक्रियतामा आगोलाई नियन्त्रणमा ल्याउन सकिए पनि घरमा भएको सम्पूर्ण कागजपत्र नानीहरूको प्रमाणपत्र राशन कार्ड आधार कार्ड लगायत सम्पूर्ण सम्पत्ति खरानी भएको छ। यसबारे मणिकुमार प्रधानकी पत्नी सुरेखा प्रधानले हाम्रो संवाददाता सजन शर्मालाई जानकारी गराएकी छिन्। तपाईको शुभ नाम दिदी? सुरेखा प्रधान। सुरेखा प्रधान है। जुन चाहिँ तपाईँको घरमा आग लागेको घटना भयो है, यो कति बेलाको घटना हो? 12:30। यो घटनाको बेलामा तपाईँहरू हुनुहुन्थेन है? हामी सबै दोकानमा थियौँ। दोकान जानु स्कुल जानु हजुर। अनि घटनामा चाहिँ के कति क्षति भयो तपाईँको? यो हाम्रो त घरको केही झिक्नु पाएन, सबै डढ्यो। छोरीको डकुमेन्ट्स, छोराको डकुमेन्ट्स, हाम्रो डकुमेन्ट्सहरू डल्लै डढ्यो। भएको सम्पत्तिहरू पनि केही रहेन तपाईँको है, अहिले हामीले यहाँनिर देख्यौँ। र सम्बन्धित विभागलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? जे जति सहयोग हुन्छ त्यो चाहिँ हामीलाई प्रदान गरिदियोस्। गाउँकोहरूको सहयोगले गर्दामा आगो चाहिँ निभायौँ, तर हामीले केही भित्रको केही झिक्नु चाहिँ पाइनँ।